सो फाइनली गाइज वेलकम ब्याक। अहिले चाहिँ हामी अब 1.5 घन्टामा गुवाहाटी पुग्नु लागेको छ। गुवाहाटी पुगेपछि चाहिँ हामीले फेरि बस चेन्ज गर्छ। मान्छे कपाल मिलाएको हामी गुवाहाटी पुगेपछि के भन्छ गाडी चेन्ज गर्छ, ट्रेन चेन्ज गर्छ है। एन्ड त्यसपछि अनि हाम्रो फेरि त्यसपछि 480 किलोमिटर लगभग 500 किलोमिटर चाहिँ ट्रेन हाम्रो ट्रेन चाहिँ यो होइन 500 किलोमिटर आधी बाटो चाहिँ गुवाहाटी रहेछ। गुवाहाटी पुगिसकेपछि चाहिँ अनि फेरि हामी गाडी चेन्ज गर्छ। गाडी चेन्ज गरिसकेपछि चाहिँ अनि हामी त्यसपछि फेरि त्यसको आधी क्या जति हामी एनजेपीबाट चाहिँ गुवाहाटी आएको छ त्यति नै गुवाहाटीबाट चाहिँ आसाम पुग्नको लागि आधी रहेछ क्या। 480 किलोमिटर लगभग 500 किलोमिटर रहेछ। 500 किलोमिटर बाद हामी ठ्याक्कै हाम्रो डेस्टिनेसन हाम्रो घर पुग्छ। त्यसपछि हामी चाहिँ त्यहाँनिर मोर एबाउट आसाम होइन अझै मोर भिडियोज अझै पनि अरू भिडियोजमा म देखाउँछु अरू होइन। सो अहिले चाहिँ हामी ठ्याक्कै रोकेको छ यहाँ चाहिँ सायद खाजा खानु समथिङ के होला त्यसको लागि चाहिँ रोकेको छ। यो चाहिँ हाम्रो बक्स अरे के ट्रेनको। सो ल त गाइज अहिले म फेरि अरू पनि भिडियोजहरू देखाउँछु।